अब म सुरु गर्छु। थालनीमा म पब्लिक नामा, तर मूलतः यस कार्यक्रमका संयोजक राजा पुनियानीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मैले आज बोल्ने विषय अलि फराकिलो छ। यसो त मैले रोजेको विषय चाहिँ पोइट्री, फोकलोर, कन्टेक्स्ट, तर म मूलतः आज फोकलोरमा अथवा लोकवार्तामा केन्द्रित बढी हुन्छु। यसो त म आफै कवि हुँ र कविताको सम्बन्ध निश्चित रूपले आफू उभिएको माटो र आफूले फेरेको श्वास हावासँग प्रत्यक्ष रूपले सम्बन्धित हुन्छ। अब यो लोकवार्ता भन्ने विषय हामीहरू अगाडि लोक संस्कृति, लोक साहित्य, लोक कथा, लोकगीत, लोकनाच, लोक नाटक, उखान तुक्का, कहानी कथा, लोक गाथा आदि भनेर लोकवार्तालाई बुझ्दछौं। तर लोकवार्ता शब्दको प्रयोग मैले नै 2023-24 सालतिर तत्कालीन सांस्कृतिक संस्थानबाट प्रकाशित हुने हाम्रो संस्कृतिमा लोकवार्ता गतिशील वैज्ञानिक शास्त्र भनेर पहिलो पल्ट लोकवार्तालाई प्राज्ञिक विषयको रूपमा प्रस्तुत गरेको छु। र हामीहरू लोक संस्कृति र लोक साहित्य भन्ने त गर्थ्यौं, यसमा लोक शब्दको प्रयोग त गर्थ्यौं र संस्कृति र साहित्य पनि भन्थ्यौं, तर यो चाहिँ एउटा प्राज्ञिक विषयको रूपमा अगाडि बढिसकेको थिएन। जे होस्, नेपाली लोकवार्ताको क्षेत्र अब केवल रमाइलो, मनोरञ्जन, नाचगान, गाउने अथवा सबै साथीभाइ भेटेर चाड पर्व र उत्सवहरूमा खुसियाली मनाउने क्रममा बढी लोक संस्कृति र लोक साहित्यलाई चिनाउने प्रयत्नहरू योसँग सम्बद्ध केही व्यक्तिहरूले अथवा विषयगत विद्वानहरूले गर्नुभएको हो। तर अब यो लोक संस्कृति र लोक साहित्य सबै वार्ताभित्र, लोकवार्ताको क्षेत्रभित्र प्रवेश हुन्छ भएको छ। लोकवार्ताको शब्द प्रयोग गर्दा लोक र वार्ता, वार्ता भने सामान्यतया हामी कहाँ बात कुराकानीसँग सम्बन्धित छ, तर यहाँ अंग्रेजीमा प्रयुक्त हुने फोकलोरलाई नेपालीमा लोकवार्ताको रूपमा उपयुक्त रूपले प्रयोग गर्नु जाति हुन्छ भनेर मैले लोकवार्ता एक गतिशील वैज्ञानिक शास्त्र भनेर नेपालीमा पहिलो लेख लेखेर
लोकवार्ता भन्ने शब्दको प्रयोग थिए। यसो त यो शब्द हिन्दुस्तानमा पनि वा इन्डियामा पनि विभिन्न भाषामा लोकवार्ता अथवा लोक साहित्य मात्रै होइन, त्यसका अनेक लोकायनदेखि लिएर अनेक शब्दावलीहरूको प्रयोग नभएको होइन। तर पछि त्यहाँ पनि लोकवार्ता नै फोकलोरको स्थानमा स्थापित भएर आयो र हामी कहाँ पनि त्यसरी नै लोकवार्ता शब्द चाहिँ उपयोग प्रयोग मात्रै नभएर अध्ययन, अध्यापन, खोजी, अनुसन्धान अनि उत्पत्ति र विकास, लोक भाषादेखि लोकै शब्दको प्रयोग। यसो त 1846 मा अंग्रेजी एक विद्वान थोमसले फोकलोर शब्द बनाए, तर त्यो शब्दले त्यो बेलामा एउटा कृषि सभ्यता र संस्कृतिसँग अलिक समाजका निम्न वर्गका अलिकति पढे नलेखेका केही ग्रामीण भेगमा बसोबास गर्ने व्यक्तिहरूलाई संकेत गरेर प्रयोग गरिएको थियो। लोकवार्तालाई पनि त्यसरी नै हेर्ने दृष्टिकोण थालनीमा थियो। तर क्रमशः अहिले अनि त्यो गाउँघरमा अनि अहिले आएर लोकवार्ताले एउटा को परिधि विस्तारित भएर गयो। हामीहरू र त्यो भित्र के भयो भने खाली कृषि सभ्यता र संस्कृतिसँग सम्बन्धित गाउँघरमा हुने अलिकति आर्थिक रूपले वर्गको निम्न वर्गको भनिने या त्यस्ता मान्छेहरूले सामूहिक रूपमा सिर्जना गरेका लोककथा, लोकगीत, लोकनाच जति पनि छन् तिनलाई संकेत गरेर भनिएको भए तापनि क्रमशः विस्तार यसको अवधारणामा क्रमिक रूपले उदारतापूर्ण परिवर्तन आयो र अब हामीहरू, म पनि यसैमा जोड दिन्छु, यो केवल लोक साहित्य र लोक संस्कृति र लोकवार्ता गाउँघरमा मात्रै पढे लेखेका व्यक्तिहरूसँग मात्रै अथवा त्यो किसिमको उनीहरूले मात्रै प्रयोग गर्ने, उनीहरूकै जीवन पद्धतिसँग प्रत्यक्ष रूपले सम्बन्धित हुने संकीर्ण अवधारणामा परिवर्तन ल्याएर उदार रूपले लोकवार्तामा लोक चाहिँ मान्छेलाई संकेत गरेर प्रयोग गरिएको छ। संस्कृतमा लोकले स्थान विशेषलाई पनि जनाउँछ, तर यहाँ चाहिँ मान्छे विशेषलाई संकेत गरेर प्रयोग गरिएको बढी छ। त्यसकारण लोकवार्तामा लोकको ज्ञान, अंग्रेजीमा फोकलोरलाई चाहिँ लोकको ज्ञान अथवा लोक ज्ञानको रूपमा पनि अगाडि भनियो। तथापि पनि हामी कहाँ लोकगीतको परम्परा हाम्रा चाड पर्व उत्सवहरूमा महिलाहरूदेखि लिएर पुरुषहरूदेखि लिएर विभिन्न उमेर समूहका, विभिन्न जातिका, गाउँमा बस्ने, शहरमा बस्ने, पढे लेखेका, पढे नलेखेका अथवा धनी सम्पन्न व्यक्ति अथवा निम्न वर्गका गरिब निमुखाहरूदेखि लिएर सबैसँग प्रत्यक्ष रूपले सम्बन्धित हुन्छ लोकवार्ता। त्यसकारण लोकवार्तामा लोकको रचना मात्रै होइन, लोकले गरेको रचना मात्रै हामी सुन्दैनौँ, तर लोकले गरेको चिन्तन, सोच, मनोविज्ञान, उनीहरूको सामाजिक सांस्कृतिक मूल्य र उनीहरूको जीवन पद्धति र विविध संस्कारहरूमा गाइने, नाचिने नाच र गानहरू, यी सबै चाहिँ समावेश भएर आयो। त्यस अर्थमा कुनै स्थान विशेषमा बसेको, कुनै जाति विशेषको एउटा परिचय, जातीय परिचय अथवा आफ्नो सांस्कृतिक परिचय
उपलब्ध गराउने दृष्टिकोणले लोकवार्ताको क्षेत्र विस्तारित भएर त्यसको सङ्कलन, त्यसको अनुसन्धान, त्यसका अध्ययन र अनुसन्धान गर्ने विभिन्न विधिहरू पनि क्रमशः विकसित हुँदै गयो। हामीहरू चाडपर्वहरूमा या अरू बेला हाम्रा लोकगीतहरू हामी कहाँ चाडपर्वसँग मात्रै प्रत्यक्ष रूपले सम्बन्धित छैनन्। हामी गाउँघरमा अथवा कुनै निश्चित कार्यसँग मात्रै सम्बन्धित छैनन्। ढिकी जातोसँग अथवा जङ्गलमा दाउरा पात गर्दासम्म या हामीले स्वतन्त्र रूपले पनि गाउने गरेका गीतहरू सबै चाहिँ लोकवार्ताको क्षेत्रभित्र समावेश छ। यसरी लोकवार्ताबाट त्यो लोकको पहिचान अथवा त्यो लोकको परिचय, त्यो लोकले सोच्ने, लोकको चिन्तन, लोकको अवधारणा, लोकको चाहना र इच्छा, लोकमा प्रचलित सामाजिक, सांस्कृतिक, आर्थिक, ऐतिहासिक जति पनि विकासक्रम छ त्योसँग सम्बद्ध हुने, विशेष गरेर मौखिक परम्परामा बढी स्मृति परम्परासँग बढी सम्बन्धित हुने हुनाले उति पढे नलेखेको अथवा गाउँघरमा बस्नेहरूले बनाउने भनेको निर्माण गरेको भन्ने अवधारणा पनि त्यहीँबाट विकसित भएको। तर आजभोलि अब लोकवार्ता यानी फोकलोर इज नट कन्फाइन्ड टु कुनै एउटा क्षेत्र, कुनै एउटा जाति विशेष र कुनै भौगोलिक स्थितिमा पनि सीमित नहुने कुरा प्रष्ट भएर आउने र देखिन थालेको छ। त्यसकारण अब अहिले आएर एक प्रकारले हाम्रो जातीय पहिचान र हाम्रो जातीय संस्कृति अथवा विभिन्न जातिमा निहित जीवित संस्कृतिको परम्परालाई हामीहरूले लोकवार्ता भन्ने गरेका छौं र त्यही रूपमा चिन्ने र चिनाउने काम गर्न थाले। यथार्थमा मान्छेको पहिचान, मान्छे सृजनशीलता र मान्छेको भित्र रहेको त्यो आफ्नो वस्तुप्रतिको ममता र त्यहाँबाट आफ्नो पहिचानलाई अगाडि बढाउने र अनि त्यसलाई हस्तान्तरित गर्दै लाने, पुस्तामा हस्तान्तरित गर्दै लाने, मौखिक परम्पराबाट निश्चित समयमा, ऋतुमा, निश्चित पर्वमा, निश्चित काम गर्दा गाइने गीतहरू हाम्रा गाउँघरमा, सहर बजारमा प्रशस्त मात्रामा छन्। तिनीहरूको वैज्ञानिक ढङ्गले सही रूपले सङ्कलन हुन सकेको र अध्ययन गर्न सकिएको अहिलेसम्म पनि छैन। त्यसैले हुन त म यो नेपालको सन्दर्भमा लोकवार्ताको कुरा गरिरहेको छु। नेपाल पूर्वमेचीदेखि पश्चिम महाकालीसम्म, उत्तर हिमालयदेखि दक्षिण तराई फाँटसम्म चिरकालदेखि बसोबास गरिआएका, विभिन्न भाषा बोल्ने, विभिन्न जात जातिका र विभिन्न वेशभूषा भएका, विभिन्न जात जातिका मानिसहरूको सामूहिक सम्पदाको रूपमा स्वीकृत भएको छ र त्यसलाई त्यही रूपमा हामीले ग्रहण गरेर अगाडि बढाउने कामको थालनी पनि गरेको छौं। देशको इतिहास यस सन्दर्भमा म अझ एउटा कुरा के गरौँ भने, देश भौतिक रूपले सोच्दाखेरि स्थिर अचल हुन्छ। त्यहाँको ढुङ्गा माटो, त्यहाँको पहाड, त्यहाँको नदी नाला, त्यहाँको मैदानी भाग अथवा तीसँग सम्बद्ध हुन्छ। पहाड हिँड्दैन अथवा जमिनहरू सर्दैनन्, त्यो स्थिर हुन्छ। त्यो भौगोलिक देश हो। तर त्यही भौगोलिक देशसँग सम्बद्ध
त्यहाँ बसोबास गर्ने मान्छेको रीतिरिवाज, रहनसहन, चाड पर्व, उत्सव, नाच गान, गीत, लुगा फाटा, बाजा, विश्वास, आस्था, प्रचलन, त्यहाँ उनीहरूले बोल्ने लोक भाषा जति पनि छन्, तिनले चाहिँ त्यो जातिको जातीय पहिचानलाई प्रत्यक्ष रूपले व्यक्त गर्ने गर्दछ। त्यसैले अनि त्योसँगको हाम्रो सम्बन्ध भावनात्मक रूपले गहिरो हुन्छ। त्यो कुरा थाहा पाउन यसभोलि त आजभोलि आधुनिक प्रविधिको विकासले अथवा केही क्रमिक रूपले लोक वार्ताको क्षेत्रमा पनि क्रमिकहरू चाहिँ निश्चित रूपले आउन थालेको छ। त्यसो त संस्कृति पनि स्थिर वस्तु होइन, त्यो पनि गतिशील वस्तु हो। त्यसमा पनि समयअनुसार, स्थानअनुसार, आवश्यकता अनुसार क्रमिक परिवर्तनहरू आइ नै रहन्छ, आउँछ र स्वाभाविक हो। र अनि त्यो क्रमिक भौतिक उन्नति या बाह्य उन्नति या आन्तरिक उन्नति र प्रगतिसँग पनि प्रत्यक्ष रूपले जोडिन्छ। त्यसो त संस्कृतिको परम्परा अथवा लोक वार्ताको परम्पराको जरा भनेको विगतसँग जोड्ने दृष्टिकोण बढी प्रबल थियो र तर अब लोक वार्ता भनेको हिजोको वस्तु मात्रै होइन, आजको पनि हो र त्यो भोलिको पनि हुन्छ। अथवा हाम्रो जातीय पहिचान भने हाम्रो देशभित्र नेपालमा चाहिँ 125 जाति छन् अनि तिनीहरूले बोल्ने भाषा 123 छन् तथ्याङ्क अनुसार। तर यो क्षेत्रमा हामी अध्ययन गर्नेहरू चाहिँ चित्त बुझाउँदैनौँ। यहाँ बसोबास गर्ने मान्छेहरू कम्तीमा पनि 140 जातिका मानिसहरू छन् र त्यहाँ बोलिने भाषा पनि त्यत्तिकै छ भन्ने हाम्रो एउटा दृष्टिकोण छ। त्यसलाई प्रमाणित गर्नुको निमित्त लोक वार्तागत सर्वेक्षण, लोक वार्तागत अध्ययन, लोक वार्तालाई हामीले लोक जीवनसँग जोडेका छौँ र त्यो अध्ययन गर्ने चाहिँ थालेका छौँ। यसरी अध्ययन गर्दा हामीले विभिन्न जातिको विशेष गरेर प्रकाशमा नआएको, विशेष गरेर अध्ययन नगरिएको, तिनीहरूको जानकारी सङ्कलन नगरिएको त्यस्ता जातिको लोक वार्ता र लोक जीवन अध्ययन गरे परम्परालाई विकसित गरेर अगाडि लान थालेका छौँ। र हामीले संस्कृतिलाई संस्कृतिकै रूपमा मात्रै सीमित नराखिकन दैनन्दिन जीवनको अभिन्न अङ्गको रूपमा स्वीकार गरेर हाम्रो जीवन पद्धतिलाई अझै सम्पन्न बनाउन, अझ विकसित तुल्याउनको निमित्त सांस्कृतिक वैभवलाई विकाससँग जोडेर मानव जीवनको उन्नति र प्रगति, जीवनको गुणस्तरको वृद्धिको निमित्त प्रत्यक्ष जोडेर हामीले विभिन्न जातिको अध्ययनको थालनी गरेका छौँ। त्यो नेपाली लोक वार्ता तथा संस्कृति समाजले गरेको छ। नेपाली लोक वार्ता तथा संस्कृति समाजको स्थापना भएको अहिले हामीले त्यो करिब 26-27 साल भयो। प्रत्येक वर्ष हामीले लोक वार्ता, एक वर्ष अन्तर्राष्ट्रिय लोक वार्ता सम्मेलन, अर्को वर्ष राष्ट्रिय लोक वार्ता सम्मेलन गरेर करिब 13-14 वटा 5-4-5 वटा राष्ट्रिय र 7-8 वटा हामीले अन्तर्राष्ट्रिय लोक वार्ता सम्मेलन गरिसकेका छौँ। र त्योमा अन्तर्राष्ट्रिय क्षेत्रमा सहभागी हुन विभिन्न देशका, जापान, अमेरिका अथवा युरोपका जति विभिन्न देशका, स्पेनदेखि लिएर फ्रान्सदेखि लिएर अथवा फिनल्यान्डदेखि लिएर यी विभिन्न देशका, ब्रिटेनका सबै विभिन्न विषयका सम्बद्ध मान्छेहरूको सहभागिता र कार्यपत्रहरू प्रस्तुत गरेर अनि एउटा वैचारिक
वैचारिक आदान प्रदान गर्ने र त्यो क्षेत्रमा के अध्ययन अध्यापनको थालनी भएको छ र संस्कृतिलाई मानव जीवनको गुणस्तर वृद्धिको निमित्त कसरी सदुपयोग गर्न उपयुक्त हुन्छ र त्यसलाई कसरी अगाडि बढ्नुपर्छ। ठीक छ, मनोरञ्जन पनि हुन्छ, आफ्नो एउटा सांस्कृतिक व्यक्तित्व र अस्मितासँग पनि हामीले परिचित हुनुपर्छ। हाम्रो सांस्कृतिक लोक वार्तागत वैभवलाई सम्पन्नतालाई कसरी हामीले एउटा देशको विकाससँग जोडेर त्यो मान्छेको जीवनको गुणस्तरको वृद्धिसँग जोडेर अगाडि लानु पर्दछ र त्यस क्रममा सूचनाहरूको अनि कार्यक्षेत्रमा गएर सूचनाहरू सङ्कलन गरेर 3-4 महिनासम्म एउटा टिम वर्क गरेर त्यो टिमभित्र लोकवार्ताका विषयका विशेषज्ञ भाषाका विशेषज्ञ अनि मानव शास्त्रको अथवा समाजशास्त्र अनि गाउँको विकास रूरल डेभलपमेन्टसँग सम्बन्धित व्यक्तिलाई समावेश गरेर समूह बनाएर 3-4 क्षेत्रमै राखेर साथीसँगै सम्मिलित भएर तथ्याङ्कहरू सूचनाहरू सङ्कलन गरेर आएर अनि त्यसको आधारमा विभिन्न च्याप्टरहरू पुस्तकको च्याप्टरहरू लेखेर त्यसको सम्पादन गरेर वैचारिक आधार अनि त्यसमाथि चर्चा परिचर्चा गरेर जानुभन्दा अगाडि पनि कार्यक्षेत्रमा जाँदा ध्यान दिनुपर्ने कुराहरूलाई पनि ध्यानमा राखेर त्यो किसिमको ओरिएन्टेसन प्रोग्राम समेत सञ्चालन गरेर अगाडि बढेका छौँ र त्योमा अहिलेसम्म करिब हामीहरूले 17-18वटा इङ्ग्लिस र नेपालीमा पुस्तकहरू प्रकाशित गरिसकेका छौँ, करिब 300-400 पेजका र अनि त्यसै गरिकन ती अध्ययन गरिएका जातिहरूको भिडियोहरू पनि तिनका जीवन पद्धति र दैनिक जीवन तिनका घर तिनका लुगाफाटा तिनले बजाउने बाजा तिनले गर्ने कामसँग सम्बद्ध गरेर त्यो सानो भिडियो डकुमेन्ट्रीहरू पनि तयार गरेका छौँ। यो क्रमलाई अब क्रमशः निरन्तरता दिएर नेपालमा बसोबास गर्ने बढी जातिहरूको अनि हामीले एक प्रकारले मैले यो किन भनिरहेको छु भने अब लोक वार्ताको अध्ययनलाई चाहिँ हामीले अगाडि बढाएर मौखिक इतिहास धारणालाई पनि स्वीकृत गराएर, किनभने अगाडिको हाम्रो इतिहास राज गर्ने माथिल्लो वर्गको मान्छेहरूको इतिहास मात्रै भयो। किनभने ताम्रपत्र, शिलालेख अथवा तमसुक या अथवा यस्तै जति पनि हुन्छ ती तिनीहरू नै लेख्थे जसले पढे लेखेका हुन्थे, जसले लेख्न जानेका हुन्थे, जसलाई लेख्न जाने लेखाउने एउटा आर्थिक हैसियत हुन्थ्यो, तिनले मात्रै गराउँथे। त्यस अर्थमा राष्ट्रिय इतिहास चाहिँ प्रायशः शासन गर्नेहरूको इतिहास मात्रै भयो, सर्वसाधारण जनताको इतिहास भएन। सर्वसाधारण जनताको इतिहास ल्याउनुको निमित्त मौखिक इतिहासको अवधारणालाई विकसित गरेर हामीले उनीहरूको विगतको इतिहासलाई उनीहरूले नै थाहा पाएको आधारमा अथवा लोक साहित्य, उनीहरूकै लोकगाथा, उनीहरूकै लोककथा, उनीहरूकै उखान तुक्कामा निहित भएका ऐतिहासिक तथ्यहरूको सङ्कलन गरेर उनीहरूको जातीय इतिहास निर्माण गर्ने कार्य पनि अगाडि रहेका छौँ। यस क्रममा मैले अब तपाईलाई मैले वास्तवमा अर्कोतिर मैले भन्नुपर्ने के छ भने यो लोकवार्ताको अध्ययन गर्दा विशेष गरेर लोकवार्ता तथा लोकजीवनलाई हामीले सँगै जोडेका छौँ र लोक शब्दलाई कुनै अब पढे नलेखेका गाउँमा मात्रै सीमित नगरिकन अथवा निमुखा निर्धन अलिकति किनारा लगाइएका जातिमा मात्रै सीमित नगरिकन त्यसमा बसोबास गर्ने सम्पूर्ण जातिको अथवा त्यसरी नै
जहाँ जहाँ उनीहरू नेपालीहरू गएका छन् र तिनले आफूसँग लिएर गएको सांस्कृतिक इतिहास र वैभवहरूको पनि सङ्कलन र अध्ययन गर्नु अनिवार्य आवश्यक छ र त्यस क्रममा अबको सङ्ग्रहालय अहिले हामीले यति अध्ययन गर्दा सङ्कलन गरेको कममा पनि अहिले हामीले कमसे कम 200 घण्टाभन्दा बढीको 200 के 300 घण्टाको भिजुअल्स हामीसँग उपलब्ध छ। त्यस्तै 500 घण्टाका उनीहरूका लोककथादेखि लिएर लोकनाचदेखि लिएर उनीहरूको भाषासँग सम्बन्धमा अथवा उनीहरूका परम्परागत चाडपर्वसँग सम्बन्धित उनीहरूका उखानतुका उनीहरूका गाउँ खाने कथा अनि उनीहरूका यीसँग सम्बन्धित जति पनि हुन्छन् ती पनि सङ्कलित गरेर एउटा जीवित सङ्ग्रहालयको अवधारणालाई विकसित गरेर अगाडि बढाउने र बढ्ने प्रयत्न गर्न राखेका छौँ। र अनि पहिचान र अधिकारका कुराहरू, राजनैतिक अधिकारका कुरा, सांस्कृतिक अधिकारका कुरालाई स्वीकृति दिनुपर्छ र उनले पनि भूमिका खेल्न पाउनुपर्छ। यो देशको राष्ट्रिय इतिहासलाई पूर्णता दिनको निमित्त उनीहरूको मौखिक परम्परामा सम्म बाँकी रहेका इतिहासलाई पनि जोडेर र अनि त्यो जीवित इतिहासलाई चाहिँ हाम्रो लिखित इतिहासको परम्परासँग जोडेर अगाडि लाने काम पनि गर्न थालेका छौँ। अब एउटा रमाइलो पक्ष चाहिँ के छ त भन्दा यो जो लोकवार्ता यानी फोकलोरको स्टडी, फोकलोरको सबैभन्दा स्टडी गर्नु सँगसँगै कलेक्सन फिल्डमा जाने कुराहरू अहिलेसम्म हामीले के कति सङ्कलन गरिसकेका छौँ, के गर्नु बाँकी छ, अनि कति हराइसकेका छन्, अनि कति कुरा एउटा जातिमा मात्र होइन अरू जातिमा पनि त्यसै प्रकार लोकगाथा र लोकगीतहरू पनि उपलब्ध भएका छन्। क्रस कल्चरल, क्रस एथनिक ग्रुप, त्यो नेटिभ ग्रुप्सहरू जति पनि छन् अथवा तिनीहरूको बीचमा सांस्कृतिक लेनदेन, लोकवार्तागत लेनदेन, लोकवार्तागत आदान प्रदान सँगसँगै उनीहरूलाई सांस्कृतिक अस्तित्व र अस्मिताको दृष्टिकोणले अगाडि बढाउने र आफूलाई आफ्नो सांस्कृतिक महिमासँग परिचित गराउनु पनि अनिवार्य आवश्यक छ। त्यो दृष्टिकोणले म के देखिरहेको छु त भन्दा यो कार्य यथार्थमा सम्बद्ध सङ्घ संस्थाहरू, सरकारी वा गैर सरकारी अथवा अनि एउटा के भने स्कुल कलेज अथवा के अरे प्रतिष्ठानहरू जे सबैले यसलाई विशेष प्राथमिकता दिएर अगाडि बढाउनु पर्छ भन्ने पक्षमा म बढी छु। त्यसै क्रममा हामीहरूले नेपालका विभिन्न जात जातिहरूमा प्रचलित लोककथाहरू, लोकगीतहरू, लोकगाथाहरू, लोकनाटकहरू अनि सम्भव भएसम्म तिनकै भाषामा सङ्कलित गर्ने परम्पराको थालनी पनि यसै नेपाली लोकवार्ता तथा लोकजीवन अध्ययनको यो क्रममा अगाडि बढाएका छौँ। यथार्थमा यो विकासको जो अवधारणा छ, विकासको जो दृष्टिकोण छ, देश विकासको अथवा कुनै जाति कुनै व्यक्तिको आर्थिक, सांस्कृतिक या राजनैतिक उनीहरूको जो अधिकार हो त्योसँग परिचित गराउने, को संरक्षण र प्रवर्धन गर्ने, चेतना विकसित गर्ने, कुनै पनि लोकवार्ता, कुनै पनि जातिको लोकवार्ताको संरक्षण र प्रवर्धन गर्दामा बाहिरका मान्छेभन्दा त्यही जातिभित्रका मान्छेहरूको सचेतनाले अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्छ र तिनलाई नै हामीले प्रोत्साहित गर्नु आवश्यक भएको छौँ र त्यसैले यस्तो अध्ययन गर्दा हामीले ती विशेषज्ञहरू एकजना कमसे कम तिनै जातिका मान्छेभित्र छन् भने उनै गरेर त्यो अध्ययनलाई अगाडि बढाउने
परम्परा विकसित गरिरहेकै छौं। मैले यति भनेपछि अब हामी के चाहन्छौं भने नेपालबाट बाहिर गएका नेपालीहरू जो छन् तिनीहरूसँग पनि त्यो लोक वार्तागत परम्परा विविध विधाहरू जति पनि छन् ती कुन रूपमा छन् र कहाँ छन् तिनका पनि तुलनात्मक अध्ययन गरिनु अनिवार्य आवश्यक छ। किनभने मैले के डिस्ट्रिब्युसन वर्ल्ड वाइड कति कथाहरू नेपालमा जे प्रचलित छ त्यो जापानमा पनि भेटिएका छन्, उता आइसल्यान्डतिर पनि भेटिएका छन्, अनि त्यस्तै हाम्रै अति पनि यो साउथ एसियामा कति कथा समान कथा र तिनमा स्थानीय विभेद जुन आएको देखिएको छ त्यो अत्यन्त रोचक भएको छ। एउटा सन्दर्भ म तपाईलाई बताऊं, तपाईहरु सबै परिचितै हुनुहोला। पञ्चतन्त्रमा एउटा कथा छ न्याउरी मारी पछुतो। न्याउरी मारी पछुतो कथा एउटा ब्राह्मण चाहिँ ऊ आफ्नो परित्याग गरेर जीवन यापन गर्ने गर्थ्यो र उसका चाहिँ आफ्ना एक छोरो भनौं उसले बच्चा थिएन। त्यो नभएपछि उसले के गरेको थियो भने एउटा न्याउरी मुसो पालेको थियो। त्यो न्याउरी मुसो पालेपछि उसलाई आफ्नै सन्तान जस्तो गरेर उसले चाहिँ हुर्काएर बढाएको थियो। तर क्रमशः उसको सन्तान भयो र सन्तान भए बाबु चाहिँ सधैँ बाहिर काम गर्न जाने, कहिले काहीँ अब पानी लिन जानुपर्ने, पँधेरा जानु स्थितिमा उसको सन्तान भएपछि घरमा हेर्दिने मान्छे नहुँदा घरकी के अरे महिलाले ल यो त के अरे केही नभए पनि न्याउरी मुसाले हेरिहाल्छ ठान्यो। अनि उसले के गर्यो त भन्दा फर्केर आएपछि पँधेराबाट पानी लिएर आएपछि न्याउरी मुसो चाहिँ मुखमा अलिकति रगत लिएर खासमा एउटा कालो सर्प चाहिँ आएर त्यो बच्चालाई टोक्न लाग्दा न्याउरी मुसाले चाहिँ त्यो सर्पलाई टोकेर 3 टुक्रा पारेको कथा छ। अनि त्यो घरपट्टि नि महिला घरभित्र पस्न लाग्दा उसले चाहिँ उसको न्याउरी मुसोको मुखमा रगत देखेपछि उसले भन्ठान्यो कि यसले त मेरो बच्चालाई चोट पुर्यायो अथवा मेरो बच्चालाई उ गर्यो होला भनेर लात्तले दिएर उसले मार्छ। जब भित्र पस्छ उसले एउटा कालो सर्प 3 टुक्रा भएको देख्छ। अब यो न्याउरी मारी पछुतोको मूल कथामा नसोची अलिक विचार नगरी झ्वाट्ट कार्य गरिहाल्नुहुन्न भन्ने जो शिक्षा छ, यो कथा जस्तै कथा आइसल्यान्डमा भेट्यो। तर अब इन्ट्रेस्टिङ के देखियो भने यो कथाको घटनाक्रममा त्यो चाहिँ जस्ताको तस्तै छ, तर त्यहाँका पात्रहरू चाहिँ परिवर्तन भए। त्यहाँ चाहिँ के भयो त भन्दा उता आइसल्यान्ड भनेपछि त्यहाँ हिउँ पर्ने भयो, जाडो ठाउँ हो, त्यहाँ सर्प हुँदैन। सर्प नभएपछि मुसो र सर्पको सम्बन्धबाट व्यक्त गरिएको जो एउटा अघिको घटनाक्रम थियो त्यो चाहिँ त्यहाँका मान्छेमा स्पष्ट रूपले हस्तान्तरित नहुने नजाने भएको हुनाले त्यहाँ पात्र परिवर्तन भएको मैले भेटेँ। त्यहाँ के भएको छ भने त्यहाँ न्याउरी मुसो र सर्पको ठाउँमा ब्वाँसो वुल्फ्स र अनि अर्कोतिर चाहिँ तपाईँ के भेट्नुहुन्छ भने एल्सेसन डग। त्यहाँ चाहिँ ब्वाँसोलाई त्यो बच्चालाई मार्न के अरे उ गर्न आउने ब्वाँसोलाई एल्सेसन कुकुरले चाहिँ मारेको छ। तर एल्सेसन घरको एल्सेसन कुकुरले बच्चालाई मार्यो भनेर त्यहाँ उनीहरूले चाहिँ त्यहाँ के गरेको छ भने बन्दुकले हानेर मारेको छ।
पात्र परिवर्तन भए पनि घटनाको जो छ, कथाभित्रको घटनाक्रम छ, त्यो यथावत जस्ताको तस्तै छ। अनि त्यो कथाले दिने सन्देश त्यही नै छ। भन्नुको अर्थ म के भनिरहेको छु भने, जहाँ जस्तो पात्र उपलब्ध हुन्छ त्यही पात्रको माध्यमद्वारा कथाले भन्न खोजेको, दिन खोजेको सन्देश चाहिँ प्रभावित हुने कुरा चाहिँ प्रष्ट हुँदो रहेछ। अब यो मैले तपाईलाई किन त्यसो भनेको भने, यस्ता किसिमका कथाहरू अरू देशमा पनि देखिएर भेटिएका छन्। अर्कोतिर म तपाईलाई अर्को के एउटा कथा भन्छु भने, हाम्रो नेपालीमा यहाँ कथा छ, बाबु फाल्ने डोको भनेर। भनाइको बाबु फाल्ने डोको भनेको, अब घरको मान्छे आमा खसिसकेपछि बाबुलाई उसको छोरा अथवा बुहारीले हेर्नुपर्ने भयो। अनि हेर्नुपर्ने हुँदै पछि गएर के भयो भने, उनको पनि छोरा भयो अनि बाबुको उमेर पाको भयो। उमेरको पाको भइसकेपछि अब उनीहरूको निमित्त एउटा बोझ जस्तो बन्यो। बाबुले अब त्यहाँ, अनि उसले चाहिँ के भयो, बाबु चाहिँ अनि बाजे चाहिँ आफूसँग बढी घनिष्ठ भयो र क्रमशः त्यो दुलहीले अथवा बुहारीले जहिले पनि अब बुढेसकाल लाग्यो भयो, अब कसरी बने क्रममा भनेर बाबुलाई चाहिँ तीर्थ एउटा के अरे देवी देवता कहाँ के अरे जाने लाने भनेर फाल्न लगेको सन्दर्भ छ। डोकोमा हालेर फाल्न लगेको सन्दर्भ छ। अनि के गर्न लगेको भनेर बाजेलाई हेर्न चाहिँ नाति सँगसँगै गएको हुन्छ र अनि एउटा भिरमा पुगिसकेपछि आफ्ना बुढो बाबु बसेको डोको फाल्न लाग्दा त्यो नाति चाहिँले आफ्नो बाबुलाई के भन्छ भने, बाबा अब त्यो के अरे बाजेलाई त फाल्नु हो के भएन, त्यो डोको चाहिँ नफाल्नुस् है भन्छ उसले बाबुलाई। यसबाट बाबु चाहिँले के बुझ्छ त भन्दा, किन डोको चाहियो भन्दा, छोरो चाहिँले पछि तपाईको पनि बुढो भएपछि त फाल्नु पर्यो, मैले पनि त्यो डोको त मलाई पछि काम लाग्छ भनेको सुनेपछि उसले बाबुलाई बोकेर ल्याएर फर्काएर लिएर आउँछ। यही कथा जापानमा भेटियो, अलमोस्ट जस्ताको तस्तै। जापानमा पनि त्यसरी नै, जापानमा मध्यकालीन जापानमा पाको भएका बुढाबुढीहरूबाट लाई चाहिँ माथि के अरे पहाडको चुचुरामा लगेर छोडेर आउने गर्छ। त्यो कथामा चाहिँ साँच्चै नै छोडेर आउँछन् त्यहाँ। अब यो सन्दर्भ मैले तपाईलाई भनिदिनु खोजेको हो, बोकेर लगेको छ। त्यहाँ चाहिँ छोडेर आएको पनि छ, एउटा चाहिँ फर्काएर लिएर आएको छ। हामी कहाँ चाहिँ फर्काएर लिएर आएको छ। अब यो के सामाजिक प्रचलन, मूल्य मान्यताहरूले त्यस्ता किसिमका समान प्रकारका घटना, समान प्रकारका पात्र अनि समान प्रकारका सन्देशहरू चाहिँ दिने गरेको भेटिएको छ। हाम्रो पनि विभिन्न जात जातिमा समान प्रकारका त्यस्ता कथाहरू, समान प्रकारका त्यस्ता तपाईको उखान तुक्काहरू, समान प्रकारका त्यस्ता गाउँ खाने कथाहरू र समान प्रकारका त्यसका लोक गाथाहरू अथवा गीतमा गाइने एउटा भनिने कथालाई हामीहरूले लोकगाथा भन्ने गर्छौं। त्यो लोकगाथाहरूको पनि सङ्कलित हुनुपर्छ र गरिनुपर्छ। एउटा जातिको गीत, एउटा जातिमा प्रचलित नाच अर्को जातिमा पनि विस्तारित फैलिएको पनि हुन सक्दछ। सांस्कृतिक रूपले एक वा अर्को प्रकारले विभिन्न ठाउँमा बसोबास गरे पनि यिनीहरू चाहिँ घनिष्ठ छौं
र एक अर्काको रीतिरिवाज र प्रचलनलाई हामी सम्मान र आदर र सत्कार गर्छौं। र कति अब एउटा प्रचलन चाहिँ के छ भने संस्कृति भनेर रूढी बुढी भइसकेको समयसँग नमिल्ने, परिस्थितिसँग नमिल्ने, विकासक्रमसँग नमिल्ने, मान्छेका मूल्य र मान्यतासँग नमिल्ने त्यस्ता प्रचलन छ भने तिनबाट हामीले अम्लेख पाउनुपर्छ, तिनबाट हामीले मुक्ति पाउनुपर्छ, तिनीहरूलाई हामीले त्याग्नु पनि पर्छ। तर हामीले तिनका पछाडिपट्टिको मूलभूत उद्देश्य के हो त्यो चाहिँ थाहा पाउन र जान्नुपर्ने स्थिति प्रष्ट रूपले देखेको छु। मैले यति भन्नुको पछाडिपट्टि त्यस्तैकै कथाहरू छन्। त्यस्तै कथा भन्नुको मतलब सुनकेशरी रानीको कथा संसारैभरि भेटिएका छन्। सुनकेशरी रानीको सन्दर्भ पनि अत्यन्त रोचक छ र अनि त्यो पनि दुनियाँभरमा भेटिएका छन्। अथवा यसको डिस्ट्रिब्युसन विभिन्न ठाउँमा विभिन्नले भन्छ समान स्थिति र समान अवस्थामा संसार जुनै कुनामा बसे पनि मान्छेले समान ढङ्गले सोच्दछ र समान प्रकारको व्यवहार र आचरण गर्दछ भन्ने कुरासँग म अनि अलिकति विभेद हुन सक्दछ। र अब केही त्यस्ता हुन्छन् जसमा समान प्रकारका चरित्रहरू आउँछन्, समान प्रकारका घटनाक्रममा आउँछन्, समान प्रकारका सन्देशहरू पनि आउँछ। अब मान्छेहरूको बीचको सम्बन्ध स्थापनालाई र घनिष्ठतालाई अथवा एउटा पारिवारिक मित्रतालाई उत्तरोत्तर वृद्धि गर्नको निमित्त पनि यस्ता किसिमका समान कथाहरू, समान प्रकारका गीतका लय र गीतहरू, समान प्रकारका बाजाहरू, चाहे ती स्वरवाद्य हुन्, चाहे ती तालवाद्य हुन्, अथवा तिनको प्रयोग एक वा अर्को प्रकारले संसारैभरि गरिएको भेटिएको छ र देखिएको छ। यो कुराको यसले मान्छेहरूलाई एउटा समझदारी विकसित अध्ययन लोकवार्ताको एउटा अङ्ग हो। किनभने लोकवार्तामा हामीहरू चाहिँ लोकवार्तालाई मूलतः 4 खण्डमा विभाजित गर्छौं। त्यो 4 खण्डमा पहिलो चाहिँ के छ त भन्दाखेरि ओरल फोकलोर अथवा मौखिक लोकवार्ता। मौखिक लोकवार्ता भित्रलाई अर्कोतिर हामी के अरे फोक लिटरेचर हुन्छ। त्यो फोक लिटरेचर लोक साहित्य जहाँ लोककथा आउँछ, लोकगीत आउँछ, उखानतुका आउँछ, गाउँखाने कथा आउँछ, लोकगाथा आउँछ। यी जति पनि छन् यी जम्मै चाहिँ ओरल फोक लिटरेचर अथवा फोकलोर भित्र समावेश हुन्छन्। अहिले मैले भनेको कथा यी चाहिँ ओरल फोकलोर भित्र आउँछ र चाहिँ अब तुलनात्मक रूपमा एक जाति र अर्को जाति मात्रै होइन, एक देश र अर्को देश, एक भाषा र अर्को भाषामा प्रचलित त्यस्ता कथा, त्यस्ता गीत, त्यस्ता वाद्यवादन, त्यस्ता लोकगाथा, त्यस्ता विश्वास प्रचलनहरूको चाहिँ अध्ययन गरेर त्यसका समानता, तिनमा आउने परिवर्तन के कारणले आयो, किन त्यसो भयो भनेर थाहा पाउनु पनि अत्यन्त सहयोगी हुने कुरा म प्रश्न। दोस्रो लोकवार्ताभित्र हामीले चाहिँ यो के अरे युनेस्को अनुरोधमा इन्टेन्जिबल कल्चरल हेरिटेज इन नेपाल फ्युचर डाइरेक्सन भन्ने सानो पुस्तिका तयार गरेका छौं। यसमा डाक्टर चुडामणि बन्धु पनि हुनुहुन्थ्यो अनि भीम नेपाल पनि छ र मूलतः मैले इनिसिएटिभ लिएर त्यो हामीले त्यसलाई चाहिँ अंग्रेजीमा लेखेका छौं। र इन्टेन्जिबल कल्चरल र टेन्जिबल कल्चर चाहिँ लोकवार्ता अन्तर्गत दुवै आउँछ। अब हामी मैले पहिलो चाहिँ ओरल फोकलोर गरे भने अब अर्को चाहिँ के चाहिँ छ त भन्दाखेरि फोक आर्ट। पर्फर्मिङ फोक आर्ट भित्र प्रदर्शनकारी लोक कला या लोक संस्कृति
जहाँ नाच गान वाद्य वादन लोकनाच लोकगीत वाद्य वादन लोक नाटक आदि जो पर्फर्मिङ आर्ट्सहरू छन् ती जम्मै पर्छन्। र नाचको पनि तपाईलाई बडा अब गीतको र नाचको सन्दर्भमा केही कुरा म उल्लेख गर्न चाहन्छु। नेपाल चाहिँ 3/4 भाग पहाडै पहाड। संसारका सबभन्दा 15-16 चुचुराहरूमध्ये 12-13 वटाहरू चाहिँ नेपालमै छन्। र अनि नेपालको सांस्कृतिक यो लोक सांस्कृतिक अवधारणालाई प्रष्ट गर्नको निमित्त र बुझ्नको निमित्त एउटा भर्टिकल कल्चरल एउटा अवधारणा ठाडो सांस्कृतिक संरचनाको अवधारणालाई मैले विकसित गरेको छु। नेपाल बुझ्नको निमित्त अथवा लोक वार्ता र लोक संस्कृति लोक साहित्यको अनन्य प्रदर्शनकारी लोक कला अनि त्यो लोक वार्ता भित्र अर्को चाहिँ के हुन्छ भने कस्टमरी फोकलोर। हाम्रा रीतिरिवाज रहनसहन चाड पर्व उत्सव जति पनि छ औषधो उपचार आदि पनि छ ती जम्मै त्यहाँभित्र पर्छन्। र अनि यस्तो सँगसँगै यसरी विभिन्न हामीहरूले उहरू चाहिँ ग्रुपिङ गरेर वर्गीकरण गरेर त्यसको अध्ययनको परम्परालाई अगाडि बढाउन सक्दछौँ। मैले अघि भन्न लागेको कुरा के थिए भने नेपालमा चाहिँ मूलत यहाँका नाचगानहरू लोकनाचहरू ती चाहिँ एक वा अर्को प्रकारले विशेष चाडपर्वसँग विशेष रीतिरिवाजसँग या हाम्रो जीवन संस्कारसँग र अर्को कहिलेकाहीँ के भने त्यही चाडपर्वकोमा उत्सव बनाउँदा रमाइलो गर्न पनि बजाउने नाच्ने आदि कार्यहरू पनि गरिएको हुन्छ र गरिन्छ। त्यो संसारैभरि विभिन्न जात जातिमा त्यत्तिकै प्रचलित छन्। तर तिनका बाजा गाजा तिनका गायन अनि त्यो सङ्गीतको त्यो कति सुरसम्म 4-5 सुर कतिसम्म उपलब्ध छ या तार सप्तकसम्म उनीहरू गाउन सक्छन् कि सक्दैनन्, गाउँछन् भने कहाँ कसरी कस्तो किसिमको वाद्य बजाउँछन्, कस्तो किसिमको लुगाफाटा लाउँछन्, के उनीहरूको जीविकाको आधार के हो, यीसँग एक वा अर्को प्रकारले प्रत्यक्ष रूपले सम्बन्धित भएको भेटिएको छ र संसारैभरि त्यही नै हो। अब नेपालमा म एकपल्ट लोकल फोक कल्चर यो इन्टरनेसनल कन्फरेन्समा आइभिपी प्रोग्राम अन्तर्गत अमेरिका जाँदा एकजना प्राध्यापकले मलाई उनी बडा गौरवले के भने उनले हाम्रो पहाडमा 3 वा 4 कल्चरल बेल्ट्स पाइन्छ भने। अब हेर्नुहोस् त, अनि म त्यहाँ मनमा नै एक प्रकारले हाँसिरहेँ। हामी कहाँ चाहिँ 6-7 कल्चरल बेल्ट पाइन्छ, किनभने पहाडको फेदीदेखि पहाडको चुचुरासम्म पुग्दा तपाईँ विथ द चेन्ज अफ द अल्टिट्युड त्यहाँ हावापानी परिवर्तन हुन्छ, फ्लोरा एन्ड रुखपात फ्लोरा एन्ड फाउना परिवर्तन हुन्छ, तिनका जीविकाको आधार परिवर्तन हुन्छ। हेर्दै जानुस् तिनका नाच गान र विश्वास र आस्थामा परिवर्तनहरू देखिन्छ। तल फेदीमा मैले धेरै ठाउँ यो भनेको पनि छु, लिची र आँप फल्छ भने अलिकति माथि जाने बित्तिकै सुन्तला अथवा जुनार, अनि त्यहाँबाट अति माथि जाने बित्तिकै हामी देख्छौँ के भन्दा स्याउ दाँते ओखर भेटिन्छ एउटै पहाडमा। अनि त्यो पहाडको उचाइको परिवर्तन सँगसँगै हामी के देख्छौँ त, जात जाति पनि विभिन्न जात जातिका विभिन्न लोक बसोबास गरेको हामी भेट्छौँ। तिनका लुगाफाटा फरक, तिनका जीवन पद्धतिहरू फरक छन्, तिनका विश्वासहरू फरक छन्। त्यो स्थानीय हामीहरू प्रायः
पहिला के भन्ने गर्थ्यौं भने लेक र बेसी है, जाडो भयो भने लेकबाट बेसीतिर झर्ने, अनि गर्मी भयो भने बेसीबाट लेकतिर जाने। त्यो लेक भनेको त्यही पहाडको फेदी र चुचुरा, त्यसैगरी लेक र बेसी त्यहीसँग सम्बन्धित छ। अनि त्यही क्रममा हामीले प्रायः आफ्नो जीवनमा हिउँद र बर्खा ऋतुहरूमा पनि हिउँद र बर्खालाई बढ्दा प्राथमिकता दिएर पुरा गर्ने गर्छौं र गरेका पनि छौं। अनि त्यसको सँगसँगै तपाईले हामी जो उत्तरायण र दक्षिणायन भन्छौं नि, कराङ कुरुङ आएपछि बर्खा लागेको कुरा, दक्षिणतिर आएपछि उता के अरे हिउँद लागेको कुरा, अनि उत्तरतिर गएपछि तपाईले हेर्नुस् त बर्खा लागेको कुरा पनि प्रष्टसँग थाहा पाइन्छ, बुझिन्छ। अहिले मैले अब यति भन्नुको पछाडिपट्टिको मूल कारण के त भन्दा त्यहाँका नाच, पहाडको फेदीको नाच र गान, अनि त्यही गान र नाचमा आउने विषय वस्तुहरू त्यहीकै प्रकृति र उसको जीवन जीविकाको आधारसँग एक वा अर्को प्रकारले प्रत्यक्ष रूपले सम्बन्धित भएको भेटिएको छ र पाइन्छ पनि। तराईमा एक प्रकारले गीत गाउँदा अथवा मैदान गीत गाउँदा त्यो साउन्ड वेव्सलाई रोक्ने प्राकृतिक व्यवधान नहुने हुनाले त्यो 2-3 कोस परसम्म पनि सुनिन्छ चिच्याएर, त्यसरी गाउन पनि सकिन्छ र गाइन्छ पनि। तर तपाई पहाडमा जानुभयो भने पहाडमा के हुन्छ भने तल र माथि गर्दैखेरि श्वास बढ्छ। श्वास बढ्ने हुनाले चिच्याएर तार सप्तकमा पुर्याएर गाउन सकिने स्थिति हुँदैन। त्यसमा करण र धुवा पनि कम हुन्छ। त्यहाँ दुईटा लाइन वा एउटा लाइन त्यसैको क्रममा त्यही सुरभित्र नै गाइन्छ। त्यसको मूल कारण के त भन्दा प्राकृतिक जो बनोट छ त्यसले तपाईको गायनको जो स्वरको जो त्यो उलाई चाहिँ निर्धारित गरेको प्रष्टसँग थाहा पाइन्छ। अनि पहाडमा के, तराईमा त मैदान भएको हुनाले नाचहरू चाहिँ कस्ता हुन्छन् त, अब तराईमा गर्मी हुने हुनाले अथवा त्यो फेदीमा गर्मी हुने हुनाले निश्चय नै सुतीको लुगा लाउने, अर्धनग्न हुने स्वभावैले हुने नै भयो। र त्यहाँ निश्चित रूपले त्यो चारकोसे झाडीमा जुन पशु पन्छीहरू छन्, बाघ, भालु अथवा हात्ती, यिनीहरू जति जे छन् नि ती नै आउने गर्छ। त्यहीँकै चारकोसे झाडीको अथवा त्यहाँकै रुखपातको, त्यहीँकै नदी नालाको, त्यहीँकै बाढीको सन्दर्भहरू एक वा अर्को प्रकारले गीतमा आउने नै भयो, किनभने त्यसैलाई भोगेको छ त्यहाँ बसोबास गर्ने मान्छेले। अनि अब त्यो माथि हिमालमा गइसकेपछि त्यो हिमालका मान्छेहरूले चाहिँ खेतीपाती पनि हुँदैन, तल कृषि हुन्छ, धान रोपेर गर्ने हुन्छ भने माथि हिमालमा पुगेपछि खेतीपाती त्यहाँ त आलु फल्ने, अरू त्योभन्दा पनि माथि गएपछि 6-7 महिना नै हिउँ त त्यहाँ त उही चौरी पालेर अथवा या पालेर तिनीहरूमै चाहिँ जीविका, आफ्नो जीविका चलाउने, तिनीबाटै भेडाहरू, बाख्राहरू, च्याङ्ग्रा अथवा उहरू म्याङलुङहरू तिनीहरू पालेर उनका ऊनबाट लुगा लगाउने। अब हेर्नुहोस् है, अनि अलिकति आफ्नो त्यो जाडोबाट बच्नको निमित्त, शरीर न्यानो पार्नको निमित्त केही मद, जहाँ रक्सीको प्रयोग स्वभावैले पनि हुने भयो। नि अर्कोतिर फेरि तपाईँ एउटा के देख्नुहुन्छ भने त्यहाँ त माथि हिमालमा चाहिँ तपाईँ चिच्याएर कराउनु भयो भने पनि तपाईँकै आवाज आफैतिर फर्केर आउँछ। हौ भन्दा उतले हौ भनेर त्यो आवाज फर्केर आउँछ। अब त्यहाँ त्यो जाडोबाट बच्नको निमित्त यो आवाज मात्र होइन, अब यो नृत्य, यो शरीरको अङ्ग कुन चाहिँ बढी सञ्चालित हुन्छ, किन हिमाली खण्डमा टाउको बढी चलाउने, खुट्टा बढी चलाउने, कोम बढी चलाउने त्यो मूल कारण के हो त भन्दा
हिट जाडोमा तातोको आवश्यकता हुँदाखेरि शरीरको अंग सञ्चालन पनि त्यही रूपले अगाडि बढाउने प्रक्रिया भेटिन्छ। त्यो भनाइको अर्थ नाच र गान र संगीतको ध्वनि संयोजन र नृत्यमा अंग सञ्चालनको निश्चित कुराहरूलाई प्राकृतिक पर्यावरण र त्यहाँको प्राकृतिक वस्तुहरूले चाहिँ निर्धारित गरेर स्थापित गरेर अगाडि लाँदो रहेछ। कारण हाम्रो पहाडमा चाहिँ नेपाललाई बुझ्न एउटा पहाड चढे पुग्छ र त्यही कुरा तपाईले भौगोलिक रूपले तराई पर्वतमाला, महाभारत पर्वतमाला र हिमश्रृङ्खलाको हिमालय ठ्याक्कसँग भेटिन्छ। त्यसैलाई तपाईले विस्तारित गर्दा यस्तो चाहिँ बाहिर देखिँदैन। त्यस अर्थमा म तपाईलाई के भनिरहेको छु भने त्यो अध्ययन र अनुसन्धानले, क्षेत्रगत अध्ययन र अनुसन्धानले चाहिँ तपाई हामीलाई चाहिँ आफ्नै प्रकारको अवधारणा र सिद्धान्त विकसित गर्न निमित्त हामीले विशेष रुचि राखेर अगाडि बढ्नुपर्छ। सिद्धान्तहरू बाहिरबाट आउँछन्, त्योसँग परिचित हुनु स्वाभाविक छ। तर हाम्रा आफ्ना गीत, हाम्रा आफ्ना लोकगीत, हाम्रा आफ्ना लोकनाच, हाम्रा आफ्ना लुगाफाटा, हाम्रा आफ्ना गरगहना, हाम्रा आफ्ना चाडपर्व, हाम्रा आफ्ना बाजा, यी सबैको चाहिँ विषयमा जानकारी राख्नको निमित्त स्थानीय प्रकृति सँगसँगै तिनका प्रचलन, तिनका विश्वास र आस्था, यहाँ धर्म पनि हेर्नुहोस् न। तल एउटा छ भने हिमालका चुचुरातिर बुद्ध धर्मका विविध स्कुलहरू, स्थानीय स्कुलहरू भेट्छन्। मैले त्यो चाहिँ भन्नु खोजेको चाहिँ के त भन्दा यो भर्टिकल कल्चरको जो फोकलोरको कन्सेप्ट जो मैले तपाईलाई बताइरहेको छु, त्यो हामीले आफैले चाहिँ सिद्धान्तहरू प्रतिपादन गरेर अवधारणाहरू विकसित गरेर अगाडि बढ्नु पर्छ र हामीहरू चाहिँ इमिटेट, नक्कल गर्ने मात्रै होइन, हामीहरू चाहिँ आविष्कारक पनि बन्नु पर्यो। र हामीले हाम्रो ज्ञानलाई मौलिक मूल्य मान्यताको अध्ययन मात्रै होइन, त्यो अध्ययन सिद्धान्त प्रतिपादन गरेर हाम्रै कन्टेक्स्टमा, हाम्रै सन्दर्भमा, अब म सन्दर्भको कुरा किन त्यो भने त्यो हाम्रो भौगोलिक पर्यावरण र भौगोलिक प्रकृतिको स्थिति र अवस्थाको क्रमबाट हाम्रा नाचगान, रीतिरिवाज, रहन सहन, चाड पर्व, उत्सव, विश्वास, आस्था, प्रचलन, मूल्य मान्यता विकसित हुन हुनाले त्यही कन्टेक्स्टमा हामीले त्यसलाई चाहिँ बुझेनौं, त्यसलाई हामीले प्रस्तुत गरेनौं भने हामी चाहिँ के हुन्छ भने खाली त्यसलाई बाहिरबाट हेर्ने, बाहिरबाट त्यसको भित्रतिर जाने र त्यसको संरचना, त्यसको विषयवस्तु, किनभने हिमाली खण्डमा गइसकेपछि तपाईँ बाघ भालुको कुरा भन्दा चौरी गाईको अथवा कस्तुरी मृगको अथवा त्यहाँका गुराँस, त्यहाँका अथवा ती जम्मै कुरा डाँफे मुनालको सन्दर्भ त स्वाभाविकै आउने भयो नि। तराईमा त्यो भए जस्तै पनि त्यसरी हुन्छ। अझै पहाडको पनि कुन चाहिँ बेल्टमा जाँदाखेरि त्यो आउँछ, त्यसबाट प्रष्ट हुन जान्छ। यसरी लोकवार्ताको संकलन, अध्ययन, अनुसन्धान गर्नाले हाम्रो देशभित्र बसेका, देश बाहिर बसेर जीवनयापन गरिरहेका दाजुभाइ र दिदी बहिनीहरूको बीचको यो सांस्कृतिक सम्बन्धले घनिष्ठतालाई बढाउँछ र अझ नजिक ल्याउँछ र एकले अर्कालाई बुझ्ने र बुझाउने काममा अत्यन्त ठुलो सहयोग उपलब्ध हुन्छ। र लोकवार्ताको मूलभूत उद्देश्य चाहिँ यसरी कन्टेक्स्चुअल सन्दर्भमा र सान्दर्भिक सन्दर्भमा
बुझ्नु र बुझाउनु पर्छ र त्यही अनुसारको सिद्धान्तको प्रतिपादन गर्नुपर्छ। विशेष गरेर अब अगाडि चाहिँ लोकवार्ताका धेरै जस्तो विधाहरू चाहिँ मौखिक परम्परामा हस्तान्तरित हुन्थे र त्यसरी मौखिक परम्परामा हस्तान्तरित हुँदा केही कुरा लामो समयमा घट्दै जाने, केही कुरा थपिँदै जाने र अनिखेरि भने किनभने अब हामी देशभित्र मात्रै सीमित छैनौँ, देश बाहिर पनि जताततै अमेरिका, युरोप, जापान अथवा अफ्रिका सबैतिर छरिएका छौँ। दक्षिण एसियाका त कुरा नगरौँ, हामी अत्यन्तै नजिक छौँ र हाम्रा अनेक नजिक हुनुको त्यो क्रममा मैले के देखेको छु त भन्दा त्यही लोकवार्तागत खाना, त्यही लोकवार्तागत लुगा, त्यही लोकवार्तागत चाड र पर्व, त्यही लोकवार्तागत गीत र नाचहरू चाहिँ देख्दाखेरि बाहिर नेपालबाट बाहिर गएका धेरै चाहिँ नेपालीहरूले त्यो लोकगीत सुन्दा नेपाल पुगेको अनुभव गरेको देखेको छु। लोक नाच नाच्दा नेपालै आइपुगेको अनुभव पनि गरेको देखेको छु र त्यस अर्थमा गुन्द्रुक र सिन्की खाँदा, गुन्द्रुक खाँदा अरूलाई गनाउला तर उसलाई चाहिँ के भने नेपालको बास आउँछ। मेरो भनाइको मतलब साना साना सन्दर्भ लिए पनि लोकवार्तागत यो अध्ययनलाई अझ गहिराईमा गएर, अझ उचाइमा गएर, अझ विस्तारित रूपले प्रचारित र प्रसारित गरेर र लोकवार्ताकै क्रममा हाम्रो आफ्नो किसिमको जातीय पहिचानलाई, जातीय अस्मितालाई निरन्तरता दिएर अगाडि बढाउने क्रममा पनि, किन हाम्राहरू पनि एक वा अर्को प्रकारले हेर्नुस् न, तपाईका हाम्रा विश्वास र आस्थासँग प्रत्यक्ष रूपले सम्बन्धित छन्। अनि त्यसो हुँदाहुँदै हाम्रा लोकगीतहरू पनि कस्ता छन्, कोही चाडपर्वसँग प्रत्यक्ष रूपले सम्बन्धित, चाडपर्वमा मात्रै गाउने, जस्तो तिहारमा गाउने, देउसी भैलोदेखि लिएर अथवा त दसैँमा गाउने, अनि त्यस्तै अरू चाडपर्वहरू पनि छन् आफ्ना जाति उहरू, तिनले त्यो सम्बन्ध मात्रलाई होइन, एउटा मान्छेलाई आफ्नो घर, आफ्ना मानिसहरू, आफू हुर्के बढेको ठाउँहरूसँग जोड्ने काम पनि, लाई निरन्तरता दिने काम पनि गरेको मैले देखेको छु। तर महत्त्वपूर्ण कुरा, समय पनि अब केही भयो होला, मूलभूत कुरा अब गीतका कुराहरू पनि थिए। गीतलाई हामीहरूले कसरी बुझेका छौँ? नेपाली कविता पढ्नु पर्यो भने चाहिँ फलानाले लेखेको, फलाना कवि हुनुहुन्छ भनेर कविको परिचय अनि कविको उहरू दिनुपर्छ भने, अब यहाँ मैले भन्नु खोजेको के हो भने त्यो सन्दर्भ चाहिँ गीतको सन्दर्भ पनि बुझ्न जरुरी भयो नि। हामी बुझ्दैनौँ, बुझ्ने प्रयत्न गर्दैनौँ, मात्र मनोरञ्जन मात्रै लिइरहेका छौँ। मनोरञ्जन पनि आवश्यक छ, तर मनोरञ्जन मात्रै को निमित्त लोकगीत गाइँदै लोकगीतले आफ्ना सन्तुष्टि र असन्तुष्टिलाई पनि व्यक्त गरिरहेका हुन्छौँ। खोला पारी मै माया लाउँदिन, बर्खा लाग्यो आइरहन पाउँदिन, दुई लाइन गीतमा यो देशको मान्छेको जीविकाको आधार के हो, यहाँ कस्तो हावा पानी छ, त्यसले उसको इच्छालाई पूर्ण नहुनको निमित्त कसरी व्यवधान भएर प्रष्टसँग छ। खोला पारी मै माया लाउँदैन, बर्खा लाग्यो आइरहन पाउँदैन भनेपछि प्रष्टसँग के भन्यो त भन्दा, लागेपछि हाम्रो खेतीपातीमा के हो तपाईँ भर पर्नु पर्यो। अनि यहाँ यसबाट प्रष्ट के देखिन्छ भने सिँचाइको राम्रो व्यवस्था छैन, आकाशको पानीमा भर पर्नुपर्छ, खेतीपाती गरिन्छ, माया लगाएपछि मायालुलाई त भेट्न जानु पर्यो, खोलामा बर्खामा बाढी आउँछ, पुल बनेको छैन, बाटोघाटो बनेको छैन। हेर्नुहोस्, दुई लाइन गीतबाट यी सब कुरालाई व्यक्त गर्छ।
अनि 2 महिना 3 महिना राम्रोसँग त्यो खेतमा खट पसेन त्यो भने उसलाई वर्षभरि नै त्यसले चाहिँ प्रभाव र असर पार्छ। त्यसकारण 2 लाइन गीतबाट यो देशको प्रगति, यो देशको अब स्थिति र अवस्थालाई उसले इरिगेसनको राम्रो व्यवस्था भएको छैन, सिँचाइको राम्रो व्यवस्था छैन, अनि अब आकाशको पानीमा भर पर्ने कुरा, बाटो गाडी हिँड्ने बाटो बनेको छैन, चौथो कुरा नदीमा पुल बनेको छैन, पुल बनेको भए उसले बर्खा लाग्यो म आइरहन पाउँदिनँ मात्रै, ऊ खेतीपातीको मात्रै सन्दर्भ होइन नि, उसलाई त आउने र जाने बाटोको सुरक्षा र संरक्षाको पनि विकासको स्थिति र अवस्थालाई पनि अप्रत्यक्ष रूपले अथवा प्रत्यक्ष रूपले 2टा लाइन गीतले हाम्रो स्थिति, हामीले अहिले गर्नु अझ के बाँकी छ, के भएको छैन, योजनाहरू कसरी कुन रूपमा कहाँ पुग्नुपर्छ, यी सब कुरालाई संकेत गर्छ। भनाइको अर्थ लोकगीतलाई बुझ्दा यसरी सान्दर्भिक रूपमा बुझेर त्यसको उनीहरूको चाहना र इच्छा र आकांक्षा, उनीहरूको असन्तुष्टि, अब त्यस्तै गीतहरू क्रममा चाहिँ खोलापारी मैमाला रिटिङ नबजाए बिनाले मन मेरो छिनायो बाजाको सन्दर्भहरू आयो। अनि कालो चोलो कुमकुममा टालेको बाउले छोरी घाँस काट्न पालेको भनेको छ। भनाइको मतलब गाउँघरमा पढ्ने लेख्ने मान्छेहरू कम छन्, काम चाहिँ के छ त भन्दा उही घाँस दाउरा गर्ने छ, अथवा अहिले पनि त्यो स्थिति र अवस्थाबाट माथि उठ्न सकि नरहेको स्थितिको चित्रण पनि प्राप्त गर्न सकिन्छ। मैले यति के भनेको भने यो देशको विकासको निमित्त, हाम्रो आर्थिक विकासको निमित्त, हाम्रो सामाजिक विकासको निमित्त, हाम्रो सांस्कृतिक विकासको निमित्त, हाम्रा गाउँघरमा बस्ने पढे लेखेका हाम्रा दिदी बहिनी र दाजुभाइहरूले आफूलाई चित्त नबुझेको, आफू असन्तुष्ट भएको कुरालाई गीतबाट व्यक्त गरिरहेको हुन्छ। भनाइको मतलब लोकमत, लोकले के भनिरहेको छ, यी कुराहरू पनि एक वा अर्को प्रकारले ती गीतहरू। अब हाम्रोमा के छ भने दाइ तिमी अंशको बहिनी, दाइ तिमी अंशको धनी, बहिनी म त धुरीको बलिनी। तिमी चाहिँ घरैमा बस्छौ, मैले चाहिँ धुरीको बर्खे पानी जस्तै घरबाट बिदा लिनुपर्छ, बिहे गरेर जानुपर्छ, अंश पाउँदिन भनेर त्यो एउटा लैङ्गिक असमानताको कुरा पनि, असन्तुष्टिलाई प्रत्यक्ष रूपले होइन अप्रत्यक्ष रूपले संकेत गरेको धेरै छन्। के मैले यो सबै त्यो भनिदिनुको पछाडिपट्टि त्यति सिरियसली सायद हामीले लोक वार्ताको अध्ययनलाई ग्रहण गरेर अगाडि बढाउने काम गर्न सकिरहेछन्। तर अब त्यो बढिरहेको छ। अब लोकगीत मैले 2023-24 सालतिर नै नेपाली सङ्गीतको कोर्सेस अफ स्टडीमा नेपाली लोकगीत र नेपाली लोकगीत र परम्परा गीतको कोर्स बनाएर समावेश गरिएको छ। त्यही नृत्यमा पनि शास्त्रीय नृत्यहरू मात्रै विशेष गरेर हिन्दुस्तानका राखिएका थिए। मैले भने त्यसो भएन, नेपाली लोक नाच र परम्परागत नाचमा कोर्सेस अफ स्टडी बनाएर राख। त्यस्तै अब नेपालीमा पनि एमएमा लोक साहित्य पढाउने काम भएको छ, त्यसको कोर्स बनेको छ र बिएमा पनि राखिएको छ। र अहिले आएर एमएमा पनि अब लोक वार्ता पढाउने कोर्सेस अफ स्टडी चाहिँ बनाइसकिएको छ। अनि तर त्यसलाई अब पढाउने कार्यक्रमको थालनी चाहिँ भइसकेको छैन, तर हुन्छ होला भन्ने आशा मैले लिएको छु। तपाईहरुको समय मैले निकै नै लिए होला। तपाईहरुको केही रुचि अथवा केही सोधनी त्यस्तो भएको भए म जवाब दिन्थे र मसँग तपाईहरु सम्पर्क पनि
गर्न सक्नुहुन्छ। म तपाईको यो कोकोसको अब सम्बन्धित या नामहरू पनि पढ्न मलाई अलिकति अप्ठ्यारो हुन्छ टाढा भएको हुनाले। जे होस्, नेपाली साहित्य, नेपाली कविता एक वा अर्को प्रकारले लोक वार्ता अथवा लोक संस्कृति अथवा लोक साहित्यसँग प्रत्यक्ष रूपले सम्बन्धित छ। हाम्रा कविताहरू एक वा अर्को प्रकारले हाम्रै लोकगाथासँग, लोकगाथामा चित्रित पात्रहरूसँग, प्रचलनहरूसँग प्रत्यक्ष रूपले सम्बन्धित हुँदा रहेछन्। त्यो कुरा चाहिँ पछि जब यो सृजनशील लेखनमा म कवि भएको हुनाले कवितामा नेपाली कविता चाहिँ नेपाली भाषामा लेखेर मात्रै हुने हो अथवा एउटा नेपालीले लेखेर मात्रै हुने हो, या त्यसमा नेपालीत्व कसरी आउँछ र नेपाली कवितालाई नेपाली कविता भन्नको निमित्त, त्यो नेपालीपन र नेपालीत्व ल्याउनको निमित्त लोकवार्ताको अध्ययन, नेपाली लोकवार्ताको जानकारी, आजकल उपन्यास र नाटक क्षेत्रगत अध्ययन गरे लेख्ने परम्पराको थालनी र सुरुवात भइसकेको छ। र सृजनशील लेखक र कविहरू पनि अथवा सृजनशील व्यक्तिहरूले आफ्नो सिर्जना चाहिँ आफैले थाहा नपाइकन तिनै लोकवार्ता र लोक जीवनबाट, चाहे बिम्बहरू हुन्, प्रतीकहरू हुन्, अथवा तिनै विश्वास र आस्था र चाड पर्वहरू हुन्, तिनकै लुगाफाटा र गरगहना हुन्, तिनकै बाजा गाजा नाचहरू हुन्, तिनीहरूबाट एक वा अर्को प्रकारले भने प्रत्यक्ष सम्बन्धित भएर जीवन्त भएर अगाडि बढ्छ भन्ने मेरो कवि जीवनको विश्वासबाट म तपाईलाई भन्छु। आज कविताको विषयमा मैले त्यति अगाडि भन्न सकिनँ, तर लोकवार्तासँग कविता, कथा, उपन्यास, नाटक कसरी सम्बन्धित छ र प्रत्यक्ष रूपले सम्बन्धित हुन्छ, अनि त्यसै कारणले त्यो कविता नेपाली कविता हुन्छ। नेपालभित्र बस्ने मात्रै होइन, नेपाल बाहिर अथवा दक्षिण एसिया, भारतमा मात्रै पनि होइन, चाहे जापान हो, चाहे के अरे तपाईँ ब्रिटेन हुन्, चाहे अमेरिका होस्, यी सबैमा एक वा अर्को प्रकारले हामीहरू चाहिँ सचेत जानकारी राख्ने हामीलाई सहयोग मिल्छ। यति भनेर म तपाईहरुसँग बिदा लिन चाहन्छु। तपाईहरुका केही त्यस्ता कुरा छन् भने सोध्नुहोस्। एउटा कविता सुन्न पाइयोस् भनेर यो के हो ज्ञानेन्द्र खतिवडा लेख्नु भएको छ। अनि यसै गरिकन के हो दिपेन घिसिङले मेरो प्रस्तुतिलाई प्रशंसा गरेर मिठो वार्ता सन्दर्भहरूको लोकको फरक दृष्टि भनेर टिप्पणी गर्नुभएको छ। र अनि प्रवीण गुरुङले वर्तमान समयको अत्यन्तै सान्दर्भिक भनेर विशेष प्रस्तुतिलाई उदारता बस ग्रहण गर्नुभएको छ। तपाईहरु सम्पर्कमा हुनुहोस्। हामीहरू एक वा अर्को प्रकारले यसरी नै कुराहरू गरौँ र यसरी नै मिल्यो भने म अर्को पल्ट कविताको विषयमा, आफ्नै कविताको विषयमा, कविताको संरचना, कविताको कसरी कविता लेख्ने, कविता कुन रूप कसरी हुन्छ त्यसको विषयमा चर्चा र उल्लेख गर्छु। तर यो भाइले एउटा कविता सुन्न चाहेको हुँदा म त्यो छोटो कविता अत्यन्त लोकप्रिय पनि छ त्यो कविता भनेर तपाईहरुसँग
बिदा लिन्छु। त्यो कविता पनि हाम्रो पहाडको यात्रासँगै सम्बन्धित छ। तपाईं पहाडको फेदीबाट चढ्दाखेरि बाटोलाई उकालो भन्नुहुन्छ, अनि माथिबाट ओर्लिने बाटोलाई ओह्रालो भन्छ। बाटो आफै ओह्रालो र उकालो त नहुने। बाटोसँग सम्बन्ध स्थापना भएपछि अथवा तपाईं आफ्नो यात्रा कहाँबाट सुरु गर्नुहुन्छ, त्यहाँबाट सुरु हुँदो रहेछ बाटोको अवधारणा। त्यही बाटो यात्रा संस्मरण कविता भनेर म बिदा लिन्छु। यसो त म पुरा गरिरहन सक्छु, तर तपाईको पनि समय बढी किन लिउँ, म पनि बढी अब समय बढी किन बोलिरहँ। यो कविता भनेपछि स्वतः तपाईहरुसँग म बिदा लिन्छु। हिँड्दा हिँड्दै मोडमा, हिँड्दा हिँड्दै मोडमा, हिँडेको बाटो नै मोडिएपछि हिँड्नेको पनि केही लाग्दो रहेनछ। हिँड्दा हिँड्दै मोडमा, हिँडेको बाटो नै मोडिएपछि हिँड्नेको पनि केही लाग्दो रहेनछ। तेर्सिदा तेर्सिदै तेर्सोमा, तेर्सिएको बाटो नै उक्लेपछि तेर्सिनेको पनि केही लाग्दो रहेनछ। तेर्सिदा तेर्सिदै तेर्सोमा, तेर्सिएको बाटो नै उक्लेपछि तेर्सिनेको पनि केही लाग्दो रहेनछ। उक्लदा उक्लदै उकालोमा, उर्लेको बाटो नै, उक्लेको बाटो नै ओर्लेपछि उक्लनेको पनि केही लाग्दो रहेनछ। उक्लदा उक्लदै उकालोमा, उक्लेको बाटो नै ओर्लेपछि उक्लनेको पनि केही लाग्दो रहेनछ। ओर्लदा फेरि ओह्रालोमा, ओर्लेको बाटो नै उक्लेपछि ओर्लनेको पनि केही लाग्दो रहेनछ। हिँड्दा हिँड्दै मोडमा, हिँडेको बाटो नै मोडिएपछि हिँड्नेको पनि केही लाग्दो रहेनछ। धन्यवाद तपाईहरु सबै दर्शक श्रोताहरु, सहभागीहरु, र विशेष गरेर यो के उसको नाम कार्यक्रम मलाई निकै अगाडिदेखि नै, वर्ष दिन अगाडिदेखि नै नानीले अनुरोध गरिरहेको थियो। आज पुर्याउन पाएकोमा म खुसी पनि छु। उनलाई र उनको यो कार्यक्रममा सम्बद्ध सबै व्यक्तिहरूप्रति म कृतज्ञता ज्ञापन गरेर बिदा लिन्छु। धन्यवाद।